को विरोध छ, विमर्थ छ, असहमत छ, तपाईहरु खाना जानु पर्छ भन्नु पनि छैन, तपाईहरुले हाम्रो कामलाई हौसला दिनु पर्छ भन्नु पनि छैन, तपाईहरु जबरजस्ती हाम्रो रेस्टुरेन्टमा जानै पर्छ पनि भनेका छैनौ कसैलाई पनि। तपाईहरु किन विरोध गर्नुहुन्छ? तपाईहरु पनि खोल्नुस् उद्योग, कल कारखाना, व्यापार व्यवसाय, नेपालमा तपाईहरु आफै खोल्नुस्, आत्मनिर्भर गराउनुस्, रोजगार दिनुस्, हामी सलुट ठोक्ने छौ। तर जानी नजानी को सेलिब्रिटी गए, को गरिब गए, को खेलाडी गए, को गायक गए, को कलाकार गए, त्यसमा भर हुन्न, त्यसमा भर, त्यसमा वैयाद कमेन्टहरू गर्नु तपाईँहरू गलत हो, तपाईँहरूको सोच गलत हो। कुनै पनि रेस्टुरेन्ट, कुनै पनि शौचालय, कुनै पनि मठ मन्दिरमा धनी गरिब भनेर छुट्याइँदैन, जोलाई पनि स्वागत गर्न पाइन्छ। त धनी मात्र आइज, त गरिब नआइज भन्दैन मन्दिरमा पनि। शौचालय जस्तो ठाउँमा, पब्लिक शौचालयहरूमा पनि धनी मात्र या दिसा पिसाबको गरिबलाई छुट छैन भन्दैनन्। त्यस्तै हो हाम्रो रेस्टुरेन्ट पनि, सबैलाई स्वागत छ। हुनीले 65 रुपियाँ दिन्छन्, नहुनीले निःशुल्क खाना खाएर गएका छन्। अझ हुनीहरूले 65 रुपियाँमा यति राम्रो क्वालिटी, यति राम्रो हस्पिटालिटी, यति राम्रो काम भनेर 65 रुपियाँको ठाउँमा 1,000 दिएर जानेहरू पनि छन्। कतिपय कुराहरू तपाईँहरूको सल्लाह सुझावलाई हामीले एउटा गुरुको रूपमा लिएर हामीले त्यहाँ काम गर्ने भाइहरूलाई सच्याएका छौँ। कमी कमजोरीहरू, खानामा टेस्टहरू बदलेका छौँ, दान पेटिका हटाएका छौँ। दान पेटिका राख्यो भनेर विरोध गरेपछि दान पेटिका हटाए, दान पेटिका 5 तारे होटलहरूमा हुन्छ नेपालमा। तपाईँहरू 5 तारे होटलतिर जानुहोस्, त्यो ठमेलको दरबारमागको होटलतिर जानुहोस्, त्यहाँ डोनेसन बक्स भनेर हुन्छ, टुरिस्टहरूले पैसा हालेको हुन्छ। हामीले पनि चिया पानी खाएर पैसा उब्रियो भने त्यो मेनुको बिलमा नदिएर त्यहाँ लर खसालिदिन्छौँ, तर पनि ठिकै छ भनेर हामीले दान पेटिका भनेको डोनेसन बक्स हामीले निकालेका छौँ। हाम्रो रेस्टुरेन्ट चल्दा तपाईँहरूको टाउको किन दुख्यो? तपाईँहरू त खुसी हुनुपर्ने हो नि। कतिपय भाइ बहिनीहरू अफगानिस्तानबाट सिधै एयरपोर्ट झरेर त्यहाँ खाना खान जानुभएको छ। कतिपय भाइहरू अस्ति कतारबाट सिधै एयरपोर्ट झरेर त्यहाँ खाना जानुभएको छ। कतिपय भाइहरू साउदीबाट एयरपोर्ट झरेर त्यहाँ खाना जानुभएको छ। कतिपय कलाकारहरू, अलिफ खान जस्ता भाइहरू पाल्पाबाट काठमाडौँमा कोठा लिएर बस्नुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ, म्युजिक क्षेत्रमा हुनुहुन्छ, कलाकार क्षेत्रमा हुनुहुन्छ, उहाँहरूलाई सपिङ गर, काटकुट गर, पकाउ समय हुँदैन। त्यहाँ गयो, 65 रुपियाँ तिर्यो, खायो, सपिङ गर्ने समय पनि बच्यो, पकाउने समय पनि बच्यो, उहाँहरूलाई सुविधा भएको छ। अस्पतालमा बिरामी कुरुवाहरू कति हुन्छन् गाउँ गाउँबाट आएका, ती बिरामी कुरुवाहरूलाई कति सजिलो भएको छ। उहाँहरूलाई त्यहाँ आउन गाह्रो भयो भने त्यहाँबाट प्याकिङ सिस्टम गरेर लैदिएका पनि छन्, निःशुल्क पनि खुवाएको छ। फेक आइडी खोली खोली कमेन्ट गर्न आउँछन्, ओरिजिनलबाट रिस गर्ने अनि फेक आइडी खोलेर त्यहाँ कमेन्ट गर्न आउने। बिहान भन्दै थिए सित्तैमा खुवाउनु न, किन 65 रुपियाँमा खुवाएको भनेर भने। सित्तैमा पनि कति खुवाए त हामीले, लकडाउनको बेलामा कम त खुवायौँ हामीले सित्तैमा, कति पैसा पठाइसक्यो नेपालमा। त्यति बेला दिनमा 400 जना मान्छेले खाना खान्थे, लकडाउनको बेलामा कति मान्छेलाई घर भाडा दिएर गाउँ पठायौँ, कति मान्छेलाई बाटो भाडा दिएर गाउँ पठायौँ, कति मान्छेलाई बाढी पहिरो आयो यो वर्ष नेपालमा, गाउँ गाउँमा चामल बोरा बोरा बाँड्यौँ। सधैँ सित्तैमा त कसले दिन्छ? न केपीले दिन्छ, न प्रचण्डले दिन्छ, न शेरेले दिन्छ, न बाबुरामले दिन्छ, कुन नेताले दिन्छ सित्तैमा खाना जनतालाई? सित्तैमा दिने बेलामा सित्तैमा नै खुवाएका छौँ। अहिले पनि तपाईँहरूसँग पैसा छैन भन्नुहोस्, त्यहाँ तपाईँहरूले सित्तैमा खाना खान पाउनुहुन्छ। एउटा तरिका हुन्छ नि, तपाईँहरू ओरिजिनल आइडीबाट विरोध गर्न सक्दैन अनि फेक आइडी खोलेर आउने, अनि त्यो फेक आइडी क्लिक गर्दा भर्खर खोलेको हुन्छ त्यो फेक आइडीहरू। तपाईँहरू कस्तो मानसिकता हो? नेताहरूले बिगारे भन्नुहुन्छ नि देश, तपाईँहरू जस्ताले बिगार्छ, आफू पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन काम। 65 रुपियाँले खाना लुटेको हो, यो लुटेरा हो भने तपाईँहरू उजुरी दिनुहोस्, रेस्टुरेन्ट बन्द गरिदिनुहोस्, जानुहोस् कता कता उजुरी दिनुहोस्, जानुहोस्,
यो रेस्टुरेन्टले ठगेको छ, यो रेस्टुरेन्टले लुटेको छ भनेर उजुरी दिनुहोस्। भर्खरै आएर अख्तियारले सिल गरिदिन्छ, चाबी लगाइदिन्छ, बन्द गरिदिन्छ। तपाईँहरू आँखाहरू पनि काम गर्न सक्दैन र अरूले काम गरेको पनि तपाईँहरू मनोबल गिराउनलाई अनेक कुरा गर्छन्। नेपालमा कति भिआइपीहरू छन्, ती भिआइपीहरू त्यहाँ जाँदैनन् 65 रुपियाँको खाना खान, लाज हुन्छ, अपमान हुन्छ, उनीहरूको इज्जत घट्छ भन्ने नजानी सेलिब्रेटीहरू पनि छन्, धेरै छन्। तर कतिपय सेलिब्रेटीहरू एकैचोटि सेलिब्रेटी भएका होइनन्, उहाँहरूको विगतलाई सम्झेर, उहाँहरू सानोमा हुर्केको, जन्मेको, दुःख भोगेको, सङ्घर्ष गरेको दिनहरू सम्झेर हामीलाई हौसला दिन जानुभएको। तपाईँहरूलाई किन टाउको दुख्यो, तपाईँहरूलाई किन रिस लायो? तपाईँहरू पनि खोल्नुहोस्, तपाईँहरू पनि बोलाउनुहोस् सेलिब्रेटी। हामीले जिउ जिउ गरेर जाउँ भनेको त होइन। त्यही भएर काम गर्नेलाई काम दिनु, काम गर्न दिनुहोस्। काम गर्ने मान्छेको खुट्टा तान्ने काम कहिले नगर्नुहोस्। तपाईँहरू खोल्नुहोस्, तपाईँहरूलाई हामी सम्मान गर्नेछौँ। हाम्रो रेस्टुरेन्ट चलिरहँदा तपाईँहरूलाई किन टाउको दिएको? तपाईँहरू नजानुहोस् न, कसले कल गरेछ तपाईँहरू जानुहोस् भनेर? हाम्रो रेस्टुरेन्टमा जति पनि सेलिब्रेटी जानुभएको छ नि, उहाँहरूलाई त म त उच्च सम्मान गर्छु। उहाँहरू हाम्रो रेस्टुरेन्टमा जाने मान्छे होइन, उहाँहरू त ठुलो भिआइपीमा जानुपर्ने मानिसहरू हो। तैपनि धन्न हाम्रोमा गइदिनु भयो, हामीलाई हौसला दिनुभयो। कति मिडियाहरू पनि जानुभएको छ, उहाँहरूलाई पनि सम्मान छ। र जति पनि जानुभएको छ उहाँहरूप्रति आभारी छौँ भनेर राखिदिया हो फोटोहरू। गरिबहरूको फोटो किन देखेन? गरिबहरूको फोटो खै भन्नुहुन्छ। त्यही गरिबहरूको फोटो राख्यो भने विरोध गर्ने पनि फेरि तपाईँहरू हो। लकडाउनको बेलामा चामल बाँड, गरिबहरूलाई चामल बाँड्दा के भनेको थियो त्यो कमेन्टमा? गरिबको फोटो नदेखाइकन समाजसेवी नबन्ने भन्नेहरू पनि त्यहीँ थिए फेरि कमेन्टहरू। ईसा गुरुङ कति छन् हो रे? हुन्छन् नि, ईसा गुरुङ नाम गरेको हजारौँ हुन्छ त। के भयो यो, म जुन आइटीबाट जुन लाइभ गरिरहेको छु त्यो चाहिँ म ईसा गुरुङ हो। तपाईँले कतिवटा ईसा गुरुङ देख्नुभयो? हजारौँ हुन्छन्। तपाईँ फेसबुकमा सर्च गर्नुहोस् ईसा गुरुङ, त्यहाँ हजारौँ नाम आउँछ। तर तपाईँ कुन ईसा गुरुङको लाइभ सुनिरहनु भएको छ त्यही हो म ईसा गुरुङ। ईसा गुरुङ हजारौँ छ, तपाईँ सर्च गर्नुहोस् ईसा गुरुङ कति आउँछ आउँछ, तपाईँकै नाम पनि कति आउँछ आउँछ। के 3 करोडमा एउटै मान्छे, एउटै मात्रको नाम ईसा गुरुङ हुनुपर्छ भन्नु छ र? हजारौँ रामहरू हुन्छन्, हजारौँ सीताहरू हुन्छन्, हजारौँ श्याम हुन्छन्, हजारौँ गीता हुन्छन्, हजारौँ लक्ष्मी नाम हुन्छन्। यस्तो गलत हो तपाईँहरू। तपाईँहरूले त हुन त एक दुईजनाले विरोध गरेर केही पनि होइन होइन, तर पनि अब यस्तो कुरा बोल्दैन भने, स्पष्टीकरण दिएन भने यो विरोधहरूको माहौल बढ्दो रहेछ के। यिनीहरूले चाहिँ हामीलाई मनोबल गिराउनलाई, होइन, हाम्रो काम असफल होस् भनेर यिनीहरू लाग्छन्। अनि हामी चुपचाप बस्यो भने फेरि यिनीहरू झन् बल आउँछ। त्यही भएर यस्तो आएको आलोचनाहरूलाई गुरुको रूपमा, शिक्षाको रूपमा पनि हामीले एउटा प्रतिकार, एउटा स्पष्टीकरण दिन पर्ने हुँदो रहेछ। त्यही भएर म आएको। तर उहाँहरूसँग एकदमै रिसाएर मुख छाडेर गाली गर्ने चाहिँ मेरो नैतिकताले दिँदैन, म त्यो मबाट त्यो हुँदैन। तर यति हो कि काम गर्ने मान्छेलाई काम गर्न दिनुहोस्, तपाईँहरू पनि गर्नुहोस्। हामी खुट्टा तान्दैन कहिले पनि, विरोध पनि कहिले पनि गर्दैन। कतिपय राम्रा मानिसहरू छन् हामीलाई हौसला दिने। कतिपय मानिसहरूले भन्छन् चिन्नु नजान्नु फेसबुकमा साथी नभएकाहरू पनि उहाँहरूले कति सल्लाह दिनुहुन्छ, यस्तो खाना 77 जिल्लामा खोल्नु पर्यो, काठमाडौँको यो ठाउँमा खोल्नु पर्यो, नेपालको यो ठाउँमा खोल्नु पर्यो भन्ने धेरै राम्रा समर्थकहरू पनि हुनुहुन्छ। फेरि अब दिदीले त राम्रो कुरा त कहिले पनि बोल्दैन, जसले नराम्रो बोल्छ त्यो मान्छेको मात्र कमेन्ट के अरे दिदीले जवाब दिन्छ भन्नेहरू पनि हुनुहुन्छ, होइन। मैले भन्छु राम्रो मान्ने, राम्रो ठान्ने, असल सोच्ने, होइन, सकारात्मक सोच्नेहरू त त्यसै राम्रा छ नि, उहाँहरूलाई त जवाब दिनै पर्दैन नि भन्ने चाहिँ मेरो भनाइ हो। तर कतिपय विरोधीहरू, नकारात्मक सोच बोकेकाहरू हुन्छन्, उहाँहरूलाई सकारात्मक होस् भन्ने चाहनाले मैले कमेन्टमा जवाब दिने हो र बेला बेला लाइभमा र यसरी बोल्ने कारण चाहिँ यही यो हो के खास। तपाईँहरू भन्नुहुन्छ नि हाम्रो राम्रो कमेन्टहरू त हेर्नुहुन्न, जसले नराम्रो कमेन्ट गर्नुहुन्छ त्यही नराम्रो कमेन्टको मात्र तपाईँ जवाब दिनुहुन्छ भनेर भन्नुहुन्छ। मेरो मतलब राम्रो मान्छे त त्यसै राम्रा छन् नि,
असल मानिस त त्यसै असल छन् नि, सुन्दर सोच सकारात्मक सोच त त्यसै छन् नि, तर जसको नकारात्मक सोच छ, जसको सोच फोहोर छ, उहाँहरूलाई जवाब दिने कारण चाहिँ त बदल्न खोजेको के, उहाँहरूको सोच परिवर्तन गर्नुहोस् यो कारण हो भन्न खोज्नलाई जवाब दिने कारण त्यो हो। तर चरित्र र चित्रै नभएका आज फेक आइडी खोल्ने भोलि त्यो अकाउन्ट बन्द हुनेहरूसँग चाहिँ दोहोरे खेल्नु समय बर्बाद गर्नु हो, त्यति बेला एउटा तरकारी पाक्छ मेरो यहाँ। त्यही भएर त्यस्ताहरूलाई चाहिँ अब जवाफ नदिकन फेक आइडी ब्लक गरिदिने बानी गरेको छु, अहिले तिन चार दिन भयो होइन। र जो असल आइडीबाट सल्लाह सुझाव दिन आउनुहुन्छ, रियल आइडीबाट हामीलाई केही व्यङ्ग्यात्मक तरिकाले अथवा केही नकारात्मक तरिकाले कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ बहस गर्छु, किनकि हजुरहरू सोच बदल्नुहोस्। मान्छे बदल्छ नि त होइन र, हिजोको नराम्रो मान्छे आज राम्रो हुन्छ, आजको राम्रो मान्छे भोलि नराम्रो हुन्छ, तर सोच परिवर्तन त मान्छेले गर्छ नि त होइन। हिजोका चोरहरू आज समाजसेवी हुन्छ, आजका समाजसेवीहरू भोलि चोर दलाल पनि हुनसक्छ। कुनै पनि बेला हामी पनि धेरै सोच परिवर्तन गर्छौँ, धेरै कमी कमजोरी सुधार्छौँ, मानिस हो, चेतनशील प्राणी हो, हामीले आफ्नो सोच बदल्न असम्भव छैन। केपी ओलीले आजको के भने, विप्लव र केपी ओलीको आजको यो जुन वार्तामा केपी ओलीले के भनेका छन्, सेती र त्रिशुली नदी भिन्दै भिन्दै बगे पनि मिसिन्छ अरे मुगलिङको कहाँ पुगेर, हँसाउनु भएको छ। अब विप्लवले के भनेका छन्, जुन र घाम मिल्ने असम्भव हुँदैन, जुन र घाम मिलेपछि सम्भव हुन्छ भनेर भाषण गरेका छन्। अब भाषणै भाषणमा चाहिँ हामी जनता चाहिँ मक्ख परेर ताली बजाउने जमाना चाहिँ गयो। बधाई शुभकामना चाहिँ एउटा निष्पक्ष, एउटा स्वतन्त्र भएर बधाई शुभकामना चाहिँ दिन पाइयो होइन। जुन आज विप्लव र केपी ओलीको बिचमा जुन वार्ता भएको छ, अब उहाँहरूले के गर्छ त्यो त हेर्न बाँकी नै छ। अब कतिपयले त बाचा पनि गरिसकेको छ कि यिनीहरूको तिन महिनामा कुनै राम्रो काम आएन भने फेसबुकबाट सन्यास लिन्छु भन्ने कमेन्टहरू पनि आएको छ होइन, त्यो उहाँहरूको इच्छा होला। तर नेताहरूको पनि भाषण र गफमा मात्र हामी मक्ख परेर होइन, त्यही नेताहरूलाई जिताउने त्यही नेताहरूलाई भोट दिने काम पनि बन्द गरौँ, काम देखाउनु पर्यो काम क्या। भाषण र गफले नेताहरूले गर्ने हो भए त अहिले नेपालमा शिक्षा स्वास्थ्य र रोजगार गरिबीहरूको अवस्था रहने थिएन। अब काम गर्न पर्यो, काम देखाउन पर्यो। यतिका वर्ष विप्लव जङ्गलतिर लुकेर बसेका विप्लवलाई आज केपी ओलीले सम्मानसहित काठमाडौँमा ल्याएर खुले आम हात मिलाएका छन्, भाषण गरेका छन्, देशलाई समृद्ध सुखी बनाउँछु भनेका छन्। के भयो त, बधाई दिन त पाइयो नि त, बधाई दिँदैमा म केपी ओलीको झोले विप्लवको झोले त हुने होइन। अब यिनीहरूले केही गर्छन् है, केही गर्छन् कि अब चाहिँ प्रचण्ड र केपीको पाला जस्तो चटक र नाटक र नौटङ्की नहोस्, अब केही हुन्छ कि भन्न त पाइयो नि त आफ्नो भाषामा, सभ्य भाषामा र आफ्नो शब्द चयनलाई ख्यालमा राखेर। त्यति गरेको छु, अब हेरौँ यिनीहरूको सेती खोला र त्रिशुली खोलाको मिलन भएको छ, जुन र घामको मिलन भएको छ, अब जनतालाई यिनीहरूले के कस्तो सकारात्मक काम देखाउँछन् त्यो पनि हेर्नुपर्छ। नेताहरूको तरिका नेताहरूकै तरिकाले गर्छन्, तपाईँ हामीले गर्न सक्ने काम तपाईँ हाम्रै तरिकाले गर्ने हो क्या। गफ भन्ने कुरा नेताले मात्र होइन, तपाईँ हामीले पनि दिनु हुँदैन, घाँटी हेरेर हार्डी लेन्डिङ गर्नुपर्छ कुनै पनि कुरा होस् काम होस्। बोलेर हुने भयो त म भर्खरै बोलिदिन्छु नि लाइभबाटै, ल है भोलिबाट नेपालको 77 जिल्लामा 65 रुपियाँको खाना सञ्चालन हुँदैछ भनेर म बोलिदिन्छु नि, तर लाज आफूलाई हुँदैन, बोल्यो नेताकै पारा भएन। तपाईँहरू कति भन्नुहुन्छ नि, यहाँ खोल्नु त्यहाँ खोल्नु पोखरा खोल्नु चितवन खोल्नु वीरगन्ज खोल्नु हेटौडा खोल्नु भन्नुहुन्छ नि होइन, मुखले मैले हुन्छ भनिदिने नेताहरूले जस्तो जे पाए त्यही बोल्दैन हुन्छ त, हुँदैन नि त, काम गरेर देखाउनु पऱ्यो नि। हजुर जिन्दगीमा बल्ल बल्ल दुईवटा रेस्टुरेन्ट खोलेको छु, त्यो पनि 65 रुपियाँमा। त्यति गर्दा पनि मान्छेले यति रिस गर्छन्, यति विरोध गर्छन्, सबै होइन फेरि है, सबै होइन है, धेरै 90% चाहिँ एकदमै राम्रो भन्नुभएको छ, हजुरहरूलाई सम्मान छ, थ्याङ्क यू सो मच, मनोबल बढाइदिनु भएको छ। तर 10% चाहिँ कमेन्टहरूको आधारमा
अनि यो अप्रत्यक्ष तरिकाले व्यङ्ग्य हाल्छन् नि, होइन, लुटे, व्यापार गरे भन्छन् नि, ती कुराहरूको लागि चाहिँ अब हुन त नेपालभरि होटलहरू छन्, होइन, कति लुट्ने होटलहरू पनि होलान्, अब कति अब ठग्ने होटलहरू पनि होलान्, मानिसहरू पनि धेरै ठगहरू छन्, लुटेराहरू पनि छन्, होइन, तर मैले चाहिँ लुटेको ठगेको प्रमाण नदेखेसम्म चाहिँ म चाहिँ कसैलाई पनि एकजना बिराउने 100 जना पिराउने गरेर म चाहिँ लेख्दिनँ। तर हामीले जे गरिरहेका छौँ हामीले राम्रो मनसायले गरेका छौँ। कसैलाई लुट्ने ठग्ने 65 रुपियाँको खाना बेचेर हामीले 65 करोडको होटल खोल्ने हाम्रो मनसा होइन, बरु घाटा होस्। 1 महिना मात्र भएको छ, हामीले यी दुईटा हामीलाई दशा भनौँ, देशलाई दशा लाग्यो, दोलखाको जेरी, ताप्लेजुङको दोभानमा त्यत्रो आगो लाग्यो, हाम्रो खाना घरबाट हामीले निष्पक्ष सहयोग गरिसक्यौँ। अनि त्यही माथि रेस्टलर खेलाडी, जुन भारतसँग हुने रेस्टलर गेम हुँदैछ भोलि फागुन 22 गते, त्यहाँ पनि हामीले 50 हजार सहयोग गरिसकेका छौँ खाना घरकै तर्फबाट। हामीले देशमा आपद विपद पर्दा यही खाना घरबाट, बरु हामीलाई घाटा होस् तर फाइदा हुन्छ भने हामी सबैतिर हामी सहयोग गर्नेछौँ। तर यो म्यानेजमेन्ट गर्न, फाइदा घाटा भन्ने म्यानेजमेन्ट गर्न 3 महिना लाग्छ, अझै कति खर्च हुन्छ। मान्छेलाई घरकै परिवारको खाना पकाउन त सपिङ जाँदा कति खर्च, कति कुरा किन्नुपर्छ, नुन, मसला, खोर्सानी, तरकारी, के हो के होइन। रेस्टुरेन्टमा 700 जनालाई पकाउनु पर्छ, ती 700मा सबैले पैसा तिरेर खाएका छैनन् हजुर। 65 रुपियाँको खाना खुवाउँदा पनि तपाईँहरू कति मान्छे अचम्म परेका छन्, सकिङ भन्दै जान्छन् रे त्यहाँ। अस्ति नेकपाका 4 जना नेताहरू गएको रे, होइन, 65 रुपियाँमा कस्तो खाना रहेछ, साह्रै प्रचार भयो भनेर खाना गएका रे। अनि यहाँ विरोधीहरूले चाहिँ हामीले लुटे ठगे, सेलिब्रेटीलाई मात्र स्थान दिए भन्छन्, होइन, जुन मान्छेले त्यो कमेन्ट गर्छ नि, तपाईँ जानुहोस् न, तपाईँलाई पनि त्यहाँ स्वागत गरिन्छ। कस्तो सोच छ तपाईँहरूको, सेलिब्रिटीको फोटो त अब उहाँ भाइ बहिनीहरू जानुभयो, आभारी छौँ भनेर पोस्ट गर्दै आउने त, फेसबुकको मित्रमा हुनुहुन्छ नि त, तर फेसबुकमै साथी नभएका, मलाई नै नचिन्ने, ती भाइहरूलाई पनि नचिन्ने, बाटोमा हिँड्दा हिँड्दै 65 रुको ब्यानर देखेपछि खाना गएकाहरू पनि छन् नि त, उहाँहरूको जबरजस्ती फोटो खिचेर फेसबुकमा राख्ने, भन्नुहोस् त। त्यही भएर मैले बोल्न पर्ने कुरा एउटा, ताप्लेजुङको लागि हाम्रा भाइहरू हिजो राति नै हिँडिसकेका छन्, हिजो साँझ नै, अझै बाटोमा छ, इलामतिर छ, बेलुकासम्म पुगोस्, राम्रो यात्रा होस्, बाटोमा दुखद केही सुन्न नपरोस् भन्ने शुभकामना दिन चाहन्छु। धैर्य गर्नुहोला र हामीसँग सहकार्य गर्नुहुने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, सहयोग गर्नुभएको छ, हजुरहरूलाई एकदमै उच्च सम्मान छ। र दोस्रो कुरा, हाम्रो खाना घरमा को सेलिब्रेटी को जेरो ब्रेटी, होइन, सबैलाई स्वागत छ, हामी कसैलाई भेदभाव गर्दैनौँ। र तेस्रो कुरा, हामीले 65 रुपियाँको खाना खुवाएर हामी कसैको लुटेको छैन, कसैलाई ठगेको छैन। पैसा हुनेले खान्छन्, पैसा नहुनेले निशुल्क खान्छन्, अझ पैसा हुनेले केही थपेर पनि सहयोग गरेर जानुभएको छ, उहाँहरूलाई उच्च सम्मान छ। र तेस्रो कुरा, आज विप्लव र सरकारको, केपी ओली सरकारको जुन वार्ता भएको छ, अब उहाँहरूले कस्तो गर्छ, यो सकारात्मक पाटो छ, अब यो उहाँहरूको मिलेर अब कस्तो नतिजा आउँछ त्यो हेर्न बाँकी नै छ। हुन त नेताहरूको कुरा गर्ने बित्तिकै कसैलाई विश्वासै हुँदैन, यो नाटकै हो, नौटङ्की हो, यिनीहरूले कुरा मात्र गर्ने हो, यिनीहरू अहिले मिले यस्तो गर्ने हो, यिनीहरू सबै त्यही डाङका मुला हुन् भन्ने पनि कतिपयको सोचहरू छ, होइन। तर सधैँ त्यही नकारात्मक सोच सोच्यो भने नेताहरूले पनि राम्रो काम गर्दैनन् के, कहिलेकाहीँ नेताहरूलाई पनि अलिकति मनोबल दिने गर्नुपर्छ। जस्तो नेताहरूले राम्रो काम गरेछन् अहिले, त्यो योगेश भट्टराई र शेरधन राईले जुन ताप्लेजुङको लागि जुन राम्रो काम गर्नुभयो, उहाँ अग्नि पीडितहरूलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ मैले एकदमै धन्यवाद भनिसकेको छु। र
अहिले जुन विप्लव र ओलीको जुन वार्ता भेट भएको छ त्यसलाई पनि मैले सकारात्मक लिएको छु। अब पछि समयले देखाउँछ, कामले देखाउँछ। बोल्न त भाषणमा त आज कडा बोलेका थिए दुईजनै नै होइन, नेताहरू त अब भाषणले नेता हुने हुन्, कामले त जेरो हो। तैपनि आशा राख्न त पाइयो नि त होइन र, सकारात्मक सोच राख्न पाइयो। भोलि यिनीहरूले काम गरेन भने फेरि जनताले नै यिनीहरूलाई लखेट्छन्। त्यति हो। अनि अरू कुरा के छ भन्नु? अनि अर्को कुरा जुन त्यो मासुम खुत्तान नानुलाई जुन अमेरिकाले इन्टरनेसनल अवार्डमा जुन घोषित गरेको छ होइन, एकदमै खुसीको कुरा हो नेपालीको लागि। र नेपालमा अहिले एसिड प्रहार एकदमै कम भएको छ, सुन्दै सुनेको छैन, अहिले धेरै भयो, 6-7 महिना भयो एसिड प्रहार भएको भन्ने घटनाहरू सुनेको छैन। एकदमै राम्रो कुरा हो, किनकि कानुनको पनि कडा माग, कानुन पनि कडा गरिएको थियो होइन। त्यस्तै अब यी बलात्कारी भ्रष्टाचारीहरूको लागि पनि कडा कानुन भयो भने एसिड काण्ड जस्तै सुन्न नपर्ने हुन्थ्यो, सुन्न नपरे हुन्थ्यो भन्ने पनि मेरो मनसाय हो। र जति पनि देशमा राम्रो काम गर्नेहरू छ, हामीले हौसला दिनुपर्छ। चाहे सानो सुन्तला बेच्ने होस्, चाहे एक कप चिया ठेला गाडीमा बेच्ने होस्, चाहे 65 रुपियाँको खाना होस्, चाहे 40 रुपियाँको खाना होस् होइन, चाहे कृषि विकास, कृषिमा हाम्रो कृषिमा गोविन्द सुवेदीदेखि लिएर हाम्रो पवन चापागाई भाइदेखि लिएर हाम्रो एउटा के भन्छ शैलेश प्रधान भाइहरू कृषिमा लाग्नु भएको छ, गोकर्णनाथ भाइहरू होइन, उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। जसले नेपालमा फर्केर, विदेशबाट नेपालमा फर्केर आत्मनिर्भर आफ्नै खुट्टामा उभिनुपर्छ, आफ्नै देश आफैले बनाउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भनेर जो जो भाइहरू कृषिमा लाग्नु भएको छ, कृषि प्रधान देश कृषि विकासमा लाग्नु भएको छ, उहाँहरूलाई हामीले मनोबल दिनुपर्छ। ज जसले होटल व्यवसाय गरेको छ उहाँहरूलाई पनि हामीले राम्रो भन्नुपर्छ। यसको मतलब मेरो होटललाई मात्र राम्रो भन् भने होइन, काठमाडौँमा हजारौँ होटल व्यवसायहरू कफी पसलहरू हाम्रो एम श्रेष्ठ भाइले पनि खोले जस्तो लाग्छ, निकै रेस्टुरेन्टको प्रचार गरेको देखाएको थिएँ। भाइ हजुरको हो भन्दा जवाफ आएन, न भाइको हो न भाइको साथीको हो होइन। जसले खोले पनि जसले जे काम गरे पनि होइन, त्यसमा त हामीले राम्रो भन्नुपर्छ। सरकारले रोजगार दिन सकेको छैन, सरकारले शिक्षा स्वास्थ्यमा ध्यान केन्द्रित गर्न सकेको छैन भने, यदि कुनै युवाहरूले कुनै काम व्यवसायमा लाग्छ भने आफ्नो खुट्टामा आफू निर्भर रहनु, आफ्नो देशमा आफ्नै उत्पादन गर्नु होइन, अर्ग्यानिक कुराहरू, अर्ग्यानिक अब खेती तरकारीहरू उत्पादन गर्नु, आफ्नै देशमा आफैले खाना पकाएर आफ्नै देशमा आफ्नो नेपालीलाई कुक राख्नु, नेपालीलाई वेटर राख्नु, विदेशबाट नेपाली झिकाएर कुक बनाउनु भन्दा आफ्नै नेपालीहरूलाई रोजगार दिने जसले पनि चाहे मेरो विरोधीले होस्, जसले पनि यो राम्रो काम गर्छ भने, यस्ता किसिमका राम्रो काम गर्छ भने हामीले विरोध गर्नु हुँदैन के एउटा देशको कुनामा बसेर। त्यही भएर तपाईँहरू मलाई मन पर्दैन र मैले गरेको काम मन पर्दैन, स्वाभाविकै हो। तर तपाईँहरूको सोच बदल्नुहोस् न। तपाईँलाई मान्छे मन व्यक्ति मन नपरेपछि व्यक्तिले गरेका कामहरू सधैँ तपाईँलाई नेगेटिभ लाग्छ। ठिक छ, नेगेटिभ हुनुहोस्, तर तपाईँ गरेर देखाइदिनुहोस् न। बोल्न पाए प्याच्छ बोल्यो, लेख्न पाए थ्याच्छ लेख्यो, यसरी नै हुन्छ। कति ब्लक गर्नु यस्ता सैतानहरू काम छैन मेरोमा आएर धेरै झगडा गर्न मलाई आवश्यक छैन भनेर कति ब्लक गर्नु के? कस्तो सोचको मान्छेहरू हुन्छ के मान्छेहरू? यस्तो बन्द गर्नुहोस्। तपाईँहरूलाई मैले गरेको काम मन पर्दैन, जहाँ पो एउटा के नै ठुलो काम गरेको छु र के, फेरि जहाँ पो एउटा 65 रुपियाँको 2 होटल खोल्दाखेरि तपाईँहरू मलाई मन परेन भनेर 65 रुपियाँको होटल पनि मन नपर्ने भन्ने हुनसक्छ। ठिक छ, मन पराउनै पर्छ, त्यहाँ गएर खानै पर्छ, मलाई जय जयकार गर्नै पर्छ पनि भनेको छैन नि त। तर विरोध गर्न अघि बरु तपाईँहरू आफै खोल्नुहोस् न। कस्तो सोच छ तपाईँहरूको? यो बदल्नुहोस्। करकाप छैन, खाना जानै पर्छ भन्नु छैन, हाम्रो जय जयकार गरिदिनुहोस् पनि भन्नु करकाप जबरजस्ती छैन। तर एकदम कुल भएर सोच्नुहोस् न,
यो 65 रुपियाँको खाना राम्रो हो कि नराम्रो हो? बरु भन्नुहोस् न, दाल भात मिठो छैन भने मिठो छैन भनिदिनुहोस्, त्यो स्वीकार छु, मनबाट स्वीकार गर्छु। तर नचाहिने किसिमको क्या सेलिब्रेटीलाई मात्र ठाउँ रहेछ भन्नुहुन्छ। नेपालमा कस्ता कस्ता सेलिब्रेटीहरू छन्, उहाँहरू त्यहाँ जानुहुन्न, उहाँहरूलाई अपमान हुन्छ रे। त्यस्तो 65 रुपियाँको खाना खायो भने उहाँको इज्जत जान्छ। तर जो सेलिब्रेटीहरू जानुभएको छ उहाँहरूलाई सम्मान त गर्न सिक्नुहोस्। गरिब त दिनमा गरिब भने के हो, सोच गरिब नहुनुहोस् न। गरिबले खाने नि भात हो, धनीले खाने नि भात हो हजुर। धनीले अलिक मिठो खाला, माछा मासुको भात खाला होइन, माछा मासु सहितको, तर खाने त त्यही अन्न हो नि त। धनी गरिब भन्ने हुँदैन, सोचलाई धनी बनाउनुहोस् क्या। तर जो सेलिब्रिटीहरू खाना गए नि 65 रुपियाँको खाना, उहाँलाई सम्मान गर्न सिक्नुहोस् न। ओहो, यस्तो सेलिब्रिटी भएर पनि 65 रुपियाँको खाना गएछ, त्यतातिर सोच बदल्नुहोस् न। सेलिब्रिटी मात्र जाँदो रहेछ भनेर किन टाउको दुखेको? कति गरिबहरू खाना गएका छन् भिडियोहरू हेर्नुहोस् न, मिडियाले भिडियो कभर गरेको त्यो भिडियोहरू हेर्नुहोस् त। अब जबरजस्ती गरिब आएको छ, फोटो खिच भन्न त मिलेन भाइहरूलाई। खानाको प्रचार हो र रे, यसलाई प्रचार भन्नुहोस् प्रसार भन्नुहोस्, तपाईँको इच्छा हजुर। प्रचार गरे के भयो त? कुनै चोर दलालको प्रचार त गरिदिया छैन। सन्दर्भमा बोलेको छु, त्यो पछि आएर फट्ट तपाईँहरू यहाँ बिचमा आएर फट्ट आएर कमेन्ट गरेर तपाईँहरूले कुरा बुझ्नु भएको छैन। प्रचार के को हुँदैन नेपालमा? एउटा टुथपेस्टको त प्रचार हुन्छ, कल कारखानामा एउटा टुथपेस्ट निस्किने बित्तिकै काठमाडौँको ठुला ठुला मलमा यत्रो यत्रो मोडेलले दाँत माझेको टुथपेस्ट राख्छन्, त्यो पनि प्रचार हो। हरेक कुराको प्रचार हुन्छ। तपाईँले जति पनि गरेका कामहरू छन्, नेतादेखि अभिनेतादेखि म्युजिक भिडियोदेखि लिएर जसको पनि प्रचार हो, यो प्रचार भन्नुहुन्छ नि, प्रचारै सही। आज बिप्लब र केपी ओलीको वार्ता भेट भयो, अब त्यो पनि प्रचारै हो त, हरेक फेसबुकमा छ त त्यो। नेपालमा कसैले कल कारखाना खोल्छ त्यो पनि फेसबुकतिरै देख्छ, त्यसलाई नि प्रचारकै रूपमा लिनुहोस् तपाईँले। तपाईँ हामी फेसबुकमा फोटो हाल्छौँ, सेल्फी हाल्छौँ, त्यसलाई पनि तपाईँले प्रचारकै रूपमा लिनुहोस्। यो सोच हो, सोचलाई कता डाइभर्ट गर्ने। प्रचार के को हुँदैन अहिले? नेतालाई कुटे पनि प्रचारै हुन्छ, नेताले कता गोठ उद्घाटन गरे पनि प्रचारै हुन्छ, तपाईँ एउटा केही दलालको काम गर्नुहोस् त्यो पनि प्रचारै हुन्छ, तपाईँ एउटा ठेलागाडीमा सुन्तला बेच्नुहोस् त्यो पनि प्रचारै हुन्छ। दिस इज सोसियल मिडिया, सोसियल मिडिया, दिस इज सोसियल मिडिया। तपाईँले यसलाई प्रचारको रूपमा लिनुहुन्छ या प्रेरणाको रूपमा लिनुहुन्छ, त्यो हजुरको सोचमा भर पर्छ। काम कुरा केही नबुझिकन डाइरेक्ट यहाँ आएर यो आइमा के बोल्दैछ, यस यो के बारेमा लाइभ हो फ्यात्त आएर तपाईँहरूले सोच राखेर हुँदैन। यो तपाईँहरूले थाहा नभएको हुनसक्छ, कसैले सेयर गरेर तपाईँहरू फट्ट आएर बिचमा लाइभ सुनेर ए खानाको प्रचार हो भन्नुभएको रहेछ, होइन? खानाको प्रचारलाई प्रचारै मानिदिनुहोस्, प्रचारै सही, तर जानै पर्छ भन्नु छैन। कसैले केही खोल्छ देशमा, कसैले कुनै व्यापार व्यवसाय कुनै पनि काम गर्छ, आत्मनिर्भर गर्ने कुराहरू व्यवसायहरू खोल्छ, कल कारखानाहरू खोल्छ, होइन भने यसलाई प्रचारै सम्झे पनि फरक पर्दैन, नो प्रब्लम। नेपालमा खुट्टा तान्ने मान्छे बढी छन् दी भन्छ, आफ्नै नेपालीले आफ्नै नेपालीहरूलाई सपोर्ट दिनपर्नेमा विडम्बना यही त छ नि। राजनीतिक पनि त्यही छ, सामाजिक काम पनि त्यही छ, हरेक कुरामा खुट्टा तान्ने प्रविधि छ, होइन? यो यही कारणले देश स्विजरल्यान्ड नबनेको हो भन्छु म त। केपी ओलीको कारणले मात्र होइन, प्रचण्डको कारणले मात्र होइन, नेताहरूको कारणले मात्र होइन क्या। तपाईँसँग कसैको सोच मिल्दैन, तपाईँसँग कसैसँग व्यक्तिगत विरोध छ, व्यक्तिगत रिस छ भने त्यो अर्कै कुरा हो, त्यो कुराहरू आफू आफूमा भर पर्छ, के कारण के कस्तो भन्ने कुरा।
तर कसैले राम्रो काम गरिरहँदा जसले पनि एबिसिडी जसले पनि राम्रो काम गर्छ भने मन पर्छ, ठिकै छ। अब मन पर्दैन भने विरोध मन पर्दैन भने विरोधै गर्नुपर्ने आवश्यक छैन के, बरु वास्तै नगर्नु न। यसले जतिसुकै चन्द्रमामा गएर यसले माथि चन्द्रमा पुगेर जुनै पुगे पनि यसको काम हामीलाई मन पर्दैन, बरु वास्तै नगर्नुहोस् न। ड्याम केयर गरिदिनु, देखेछु मैले यसको काम, तर म यो मान्छे मन पर्दैन, मलाई मतलब छैन भन्नु, बरु बस्नु चुपचाप बस्नु। अच्छा म चाहिँ फेक आइडी खोली खोली विरोध गर्न आउँछन् भाइ। नेपालीहरूको बानी यही त नराम्रो छ भन्छ। अब हाम्रो नेपालीहरू कति महान पनि छन् होइन, अब कुनै कुनै कुरामा अब यस्तै छ। अब यो हरेक कुरामा हुन्छ, यो मैले भने नि राजनीतिकदेखि सामाजिकदेखि हरेक कुरामा हुन्छ क्या। तर कसैले विरोध आलोचना गर्यो भनेर मनोबल घट्नु चाहिँ हुँदैन रहेछ, किनभने झन् अघि बढ्ने प्रेरणा दिँदो रहेछ क्या। तैपनि अब आज फुर्सदमा यसो लाइभ पनि आउनु पर्यो र यसो कुराहरू पनि राख्नु पर्यो भनेर एउटा बहाना त चाहियो नि त होइन। लाइभमै चुप लाएर अनुहारमा त देखाएर नि के गर्ने, अनि यसो बोलेको हरेक सबै कुराहरूलाई समेसन गरेर। नमस्कार दिदी, सही भन्नुभयो, भन्नुभएको छ प्रेम बेलबासे। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बिगारिदिन्छ भन्छन्। हिजो आज त बाँदरहरू पनि धेरै समझदार भइसकेको छ अरे हो, बाँदरहरू धेरै अनुशासित भएको छ अरे। गलत प्रवृत्तिलाई तान्न नसक्ने खुट्टा तान्ने त धेरै भेटिन्छ क्या दिदी, भेडाहरू बथान भएको देश हो। नाइस दिदी, सही कुरा गर्नुभयो, नमस्कार शेष, सही कुरा गर्नुभयो भन्नुभएको छ, गुड हो दिदी भन्नुभएको छ। अघि एउटा दिप भन्ने मान्छे यहाँ अहिले दिप भन्नेले गुड हो दिदी भन्यो, अघि एउटा दिप भन्ने मान्छे सित्तैमा खाना खुवाउनु न के को 65 खाना खुवाउनु पऱ्यो भनेर कमेन्ट गर्न आयो, अनि उहाँलाई जवाफ दिनु अघि त्यो दिप भन्ने आइडीमा यसो क्लिक गरेको त अघि भर्खरै खोलेको फेसबुक आइडी रहेछ। अनि मैले सोचेँ ए यो चाहिँ चिनेकै मान्छे हो, यो चाहिँ यो मेरो स्ट्याटस चित्त नबुझेर यो चाहिँ फेक खोलेर कमेन्ट गर्न आएको रहेछ, यो फेक आइडी आज एक दिनलाई खोले हो भोलि बन्द गर्छ, यसले फेरि अर्को खोलेर आउँछ, यस्तासँग किन दोहोरी खेल्नु, बरु योसँग दोहोरी खेल्नु भन्दा त मेरो एउटा तरकारी त पाक्छ भनेर मैले चाहिँ सिधै ब्लक हान्दे त्यो मान्छेलाई। ईसा दी नमस्ते, नमस्कार दिजु, अब पश्चिमतिर खोल्नु पर्यो है भन्नुभएको छ। हजुरहरूले खोल्दा पनि हुन्छ, जसले खोल्दा पनि हुन्छ, हामीले खोल्नुपर्छ भन्नु छैन, पैसो चाहियो, पैसो हुनु पऱ्यो नि भाइ, सजिलो छ नि भन्न त सजिलो छ, खोल्न कति गाह्रो छ। यहाँ दुईवटा खोल्दा त कति खुट्टा तान्ने छन् दिजु, जाडो कतिको छ उता भन्नुभएको छ। जाडो ठिकै छ भाइ, मैले आज त्यतिकै यो अघि एकछिन एक्सर्साइज जाँदा कुकुरलाई डुलाउन जाँदा यो ओढेको अनि यसैमा लाइभ आएको, जाडो छैन। अब स्प्रिङ सुरु भयो यता त। नमस्ते नमस्ते दिदी, सलुट छ दिदी, नमस्ते दिदी, नमस्कार, धेरैले नमस्कार नमस्कार भन्नुभएको छ, हजुरहरू सबैलाई नमस्कार है। धेरैजना हाँस्नु भएको छ, किन हाँस्नु भयो, राम्रो गर्नेलाई भन्नुपर्छ दिजु, अब पश्चिमतिर है भन्नुभएको छ। दिदी नमस्कार, सधैँ अगाडि लम्कदै जानु होला, भोग्ने कुकुर भोग्दै गर्छ। नमस्कार दिदी, गुड दी।